संशोधनहरू खोलेर नेल्सन मण्डेलाको अभियानलाई बुझ्नै नसक्ने गरी दमन गरिएको थियो। आज र त्यसपछि नेल्सन मण्डेलालाई 27 वर्षसम्म जेल पनि हालेको थियो, तर पनि उहाँको अभियान रोकेन। आज विश्वको समृद्ध देशहरूमध्येमा अफ्रिका पनि एक पर्दछ, जुन त्यहाँको मूलवासी निगोहरूको वैचारिक लडाइँको कारण भएको हो। मङ्गोल नेसनल अर्गनाइजेसनले अब त्यसै गरी नेपालमा पनि आज एकात्मवादी शासक वर्गहरूले विभिन्न जात जातिका सङ्गठनहरू खोलेर पहिचानको नाराहरू धन्दाउन लगाइरहेको छन्। यो कसरी चलेको छ, कहाँबाट चलेको छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। यो एउटा मूलवासी मङ्गोलहरू भूमिपुत्रहरूलाई फसाउने चारो मात्रै हो। यसले न त कुनै जाति उत्थान नै गर्छ, न त वर्गीय मुक्ति नै पाउँछ। यो सिर्फ फसाउने एउटा षड्यन्त्रको जाल मात्रै हो। मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनीतिक सङ्गठन भन्दै गर्दाखेरि, राजनीतिक भन्ने बित्तिकै हाम्रो मनमा एउटा थोरै खेल जस्तो लाग्छ र सबैले त्यसरी महसुस गर्छ। तर राजनीतिक विश्वमा दुई प्रकारको हुन्छन्, एउटा इमान्दारी र नैतिकताको राजनीति, अर्को बेमानी र नैतिकता सकिएको राजनीति। अहिले विश्वको विकसित राष्ट्रहरू, जुन अमेरिका, क्यानाडा र युरोप जस्ता राष्ट्रहरू जुन इमान्दारिता र नैतिकताको राजनीति गरेको भनेर बुझिन्छ, जुन देशहरू आफ्नो अब सम्पन्न भइकन आफ्नो शक्तिको पहुँचमा अरू देशलाई राख्ने साहस राख्दछ। हामी हाम्रो देश नेपाल अब सम्पन्न हुन त परको कुरा, हामी आफ्नै देशमा जन्मेका नागरिक भएर पनि आफ्नै देशमा अटाउन सकेका छैनन्। यो देशमा राज्य सञ्चालनको क्रममा बहुदल व्यवस्था आयो, प्रजातन्त्र आयो, गणतन्त्र स्थापना भयो, तर देशको देश विकासको गति र जनताको दैनिकीलाई हेर्ने हो भने धनधन कष्टकर हुँदै गएको छ। हामी स्वर्ग जस्तो देश नेपालमा जन्मेर सुन फलाउन सक्ने उर्वरशील माटो र आफ्ना बाबा आमालाई र आफ्नो परिवारलाई भगवान्को सहारामा छोडेर हातमा पासपोर्ट बोकी अरबको मरुभूमि जहाँ झारको टिकोसम्म पनि पलाउन नसक्ने बालुवाको बगरमा हामी आफ्नो भविष्य खोज्न बाध्य छौँ। यो सबै नैतिकहीन र बेमानी राजनीतिको कारण भएको भन्न हामी बुझ्दछौँ। र त्यसैले हामी मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दछ भने, हामी मूलवासी भूमिपुत्रहरू पनि यो देशको शासक बन्नुपर्छ, र हामी मूलवासी मङ्गोलहरूको लागि पनि, भूमिपुत्रहरूको लागि पनि हामी यो देशमा संविधान बन्नुपर्छ भन्ने हाम्रो आवाज हो। र यति भन्दै आजको यस किराँत समुदायको जुन उभौली चाडको अहिले जुन यो हालमा हुँदै गरेको अवस्थामा सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामनाको साथै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मङ्गोल।